देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतुखिलस्य प्रसीद विश्वेश्वरी विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 साउन 14 गते शनिबार अहिले बिहानको 6 बजिरहेको छ। हामी धर्म र सत्यका साथमा उभिँदै यो राष्ट्रको हितका निमित्त, यो समाज र हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई संरक्षण गर्नका निमित्त एउटा दैवी सिद्धि अनुसन्धान वर्ष 2079 साथ उभिएका छौँ। र हामीलाई के विश्वास छ भने ती देवी आमा सर्वेश्वरी भगवती, ती महावीर हनुमान र ती महर्षि व्यास हामीलाई आशीर्वाद पनि देऊन् र साथ पनि देऊन्। एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल आज जुन परिस्थितिमा हामीले अनुभव गरिरहेका छौँ, त्यो अनुभव गरिएका कारणले पनि हामीले दैवी सिद्धिको अनुसन्धानका निमित्त हाम्रा प्राचीन वैदिक शास्त्र मतहरूमा जुन प्रकारको वैदिक विज्ञान छ, त्यो वैदिक विज्ञानलाई सफल बनाउने ती अग्नि देवता, सूर्य देवता, चन्द्र देवता, प्राण देवता, पृथ्वी माता, जलवायु आकाश, यी अष्ट प्रकृति शक्तिहरू र सिद्धिहरूको विषयमा हामीले अनुभव गरेका छौँ। एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुगेको र एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेको यस आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ, जुन नाम श्री बुढी आमै अर्थात् श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा जुन प्रकारको एउटा दैवी र प्रकृति ऊर्जा छ, ती ऊर्जाका आवाजहरूले सम्बोधन गरिएको नाम हो। र मैले यी आवाजहरू गर्जिएर नै बोलिरहने गर्छु, किनकि जुन माताहरूका आशीर्वाद र वरद हातले मैले मेरो जीवनलाई आमूल परिवर्तन गर्न समर्थ रहेँ। र म जुन परिस्थितिमा आज आइपुगेको छु र उभिएको छु, मैले प्रकृतिको जुन विषयवस्तुहरूको प्रकृतिकै खुला विश्वविद्यालयमा पुगेर जुन प्रकारले शिक्षा र अनुभवहरू गरेँ, तिनै बलमा म आज बोलिरहेको छु। र म ती हेमा नाम गरिएकी स्तुतिकी योग्य सर्वेश्वरी देवी भगवतीलाई नमन गर्दै सत्य र धर्मको साथमा प्रकृतिको न्याय दिने ती अग्नि देवता, जसले अन्धविश्वासको अँध्यारो तरफ मलाई कहिले पनि लैजानका निमित्त प्रयास गरेनन्, त्यसै कारणले मैले ती अग्नि देवतालाई साक्षी राखेर जुन प्रकारको देवालय र तीर्थहरू यस श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा सङ्कल्प गरेँ, र जुन प्रकारको मैले हाम्रो हिन्दू समाजको अनुभव गरेँ, र जुन प्रकारले मैले यो समाजको सम्पत्ति समाजले नै संरक्षण गर्नुपर्छ भनेर 2077 आश्विन 1 गते बृहस्पतिबारको दिन मैले जुन प्रकारले आफ्नो भौतिक शरीरलाई अनुभव गर्दै बुझाएँ, त्यसले मेरो बाटोमा प्रशस्ति खुलेको देखेँ, अनुभव गरिरहेको छु। किनकि मैले अग्निलाई साक्षी राखेर संकल्प गरिएको देवालय र तीर्थ हुनाले यसलाई एउटा सिद्ध शक्तिपीठको रूपमा
परिणत गर्नका निमित्त म हर प्रयास गरिरहेको छु। किनकि हाम्रा सङ्कल्पहरू, हाम्रा सोच र विचारहरू हामीले जस्तो राख्छौँ त्यही नै प्रतिफल पाउने गर्छौँ। हामीले देखेका छौँ ती माखाहरूको सङ्गत गर्नेहरू एक दिन ती माखाहरूकै साथमा फोहोरोमा जानुपर्ने हुन्छ भने ती मौरीहरूको सङ्गत गर्नेहरू तिनीहरू एक दिन फुलहरू भएतिरै जाने अवसरहरू पनि पाउँछन्। म केही कडा छु, कडा एक्लो मागन्ते भिखारी जीवनको बाटोमा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिने वातावरणबाट भइरहेको पनि हुँ। किनकि मलाई कडा नहुने हो भने एक्लो मान्छे एउटा सिङ्गो समाजका अगाडि उभिन त्यति सजिलो पनि छैन, त्यो पनि धर्म र सत्यका बलमा। आज जुन प्रकारको यो राष्ट्रको फोहोरिएको बहुदलीय राजनीति, त्यसको अस्वस्थ प्रतिस्पर्धा र यो राज्य शासनको जुन प्रकारको बागबन्डा छ, त्यस वातावरणमा जिउन हामीलाई त्यति सजिलो छैन। यो राज्यको जुन राष्ट्रिय गौरवको विषय हो, त्यो हिन्दू राज्य पनि यहाँको बहुदलीय शासन प्रणालीले मिल्काइएको हुनाले पनि हामी अलिक कडा हुनु परिरहेको छ र हामी ती अग्नि देवताका साथमा उभिएको कारणले पनि हामीले ती साक्षात देवता हुन् जो विश्व मानव जातिको औद्योगिक र आजको भौतिक विज्ञानलाई साथ दिने अग्नि देवतालाई मैले कोटि कोटि प्रणाम गर्छु र यस शास्त्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थलाई कहिले पनि अन्धविश्वासको त्यस अँध्यारोतर्फ नलैजाउन् र जुन प्रकारका देवालय र तीर्थहरू छन्, यी देवालय र तीर्थहरू धार्मिक शैक्षिक वातावरणतर्फ हामीले सङ्कल्प गरिरहेको हुनाले यिनीहरूले यो हिन्दू समाजलाई शोधन गर्नका निमित्त साथ दियो। एउटा शैक्षिक धार्मिक वातावरणहरू यहाँ मैले अनुभव गरेँ, किनकि यी देवालय र तीर्थहरू र मेरो प्राणको बीचको सम्बन्ध मैले अस्वस्थ भौतिक शरीरबाट अनुभव गरेको छु। यथार्थमा जुन चेतना आत्मसत्ता छ त्यो ईश्वरको सत्ता हो र त्यसैमा जुन प्राण छ, जुन प्राण प्रकृतिको सत्ता हो, त्यस प्रकृतिको सत्तामा 8 प्रकारका देवताहरू पाइन्छ। तपाईँ पनि त्यसको अनुभव गर्न सक्नुहुन्छ। ती देवताहरू मूल रूपले जीवसँग रहेको जैविक विविधताका आधारमा प्राण नै हो, तर त्यो प्राणसँग यो भौतिक शरीर हडिएको छ। त्यसैसँग एउटा सूक्ष्म शरीर, मन, बुद्धि, 10 इन्द्रियहरू पनि अनुभव गर्न सकिन्छ। जब हामी ती सूर्य, चन्द्र, अग्नि, पृथ्वी, जल, वायु, आकाश, यी अष्ट प्रकृतिहरूका साथमा जुन दैवी कला र दैवी शक्तिहरूको अनुभव गर्छौँ, त्यति बेला हामीले एउटा के अनुभव पनि गर्छौँ भने जीवहरूको सत्ता प्राणसँग जोडिएको छ। प्राण खाद्यान्नको बलमा उभिएको देखियो। खाद्यान्न यी अष्ट प्रकृतिहरूका दैवी सिद्धिहरूका साथमा उभिएको देखियो। त्यसैले यो प्रकृतिको विधि र विधानलाई कसैले खलबल्याउनका निमित्त जथाभावी पृथ्वीको खनिज उत्खनन गर्नु, त्यसबाट धुवाँ र धुलोहरू उत्सर्ग गर्नु र जलवायु प्रदूषण र जलवायु परिवर्तनतर्फ धकेलिदिनु यो विश्व मानव जातिकै लागि खतरा छ भने त्यति मात्र होइन, जैविक जगतका निमित्त पनि यो घातक सिद्ध हुनेछ। त्यसैले त हामीले यी आवाजहरू साथ एकातर्फ प्रकृतिको सन्तुलनका निमित्त स्तुति गर्नु परिरहेको छ भने अर्कोतर्फ वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त दैवी सिद्धिहरूको अनुसन्धान गर्नु परिरहेको छ। हामी दुवै पाटोबाट सत्य र धर्मका साथमा उभिएर हेरिरहेका छौँ। एउटा सङ्कल्प गर्ने बुद्धि हुनाले ती अग्नि देवतालाई
जहिले पनि स्मरण गरिएको छ। र जुन प्रकारले यो देवालय र तीर्थहरू धार्मिक शैक्षिक वातावरणका हुन् र यहाँ भएका देवताहरू एउटा ललित कलाका विषय हुन्, ती साकार पनि छन् र निराकार पनि छन्। यो सानो परिचय बोध दिँदै मैले हाम्रो गोर्खा राज्य नेपालको हितका निमित्त, मैले मेरो वैदिक सनातन धर्मको हितका निमित्त र मैले यो राष्ट्रको हिन्दू समाजलाई शोधन गर्नका निमित्त र यस राष्ट्रको फोहोरिएको बहुदलीय राजनीतिको असुस्थ प्रतिस्पर्धा र राज्य शासनको जुन प्रकारको भागभण्डाले यो राष्ट्र अत्यन्त सङ्कटतर्फ गइरहेको अनुभव गर्दै यी आवाजहरू निकालिरहेको छु। हर नेपाली जनचेतनातर्फ बढुन्, हर नेपालीले यो राष्ट्रको हितका निमित्त उभिन सिकुन् र हर नेपालीले आफ्नो जुन जनशक्ति जनबल छ त्यसको सदुपयोग गरून्। राष्ट्रलाई उपेक्षा गरेर वैदेशिक रोजगारीका लागि जुन धन पैसाका निमित्त गइरहेका छन्, यसले यो राष्ट्र संरक्षित हुँदैन। र जब राष्ट्र नै रहेन भने यहाँ हाम्रा धन, ती घरहरू कुनै पनि हामीलाई सुख शान्ति र संरक्षण दिन सक्दैनन् भन्ने कुरा हर नेपालीले बुझुन् र समयमा नै जागुन् भन्दै मैले आजको यो दृश्य भिडियोलाई यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विषे सरिपाई विषम तमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।